दर्शकबिन आज हामी विशेष प्रस्तुतिका छातमा उपस्थित भएका छौँ। 2078 साल साउन 1 गतेबाट नेपाल सरकारले नेपाली सेनाका विभिन्न दर्जाहरूसँग रहेर उनका तलबमान स्केलका बारेमा तयार गरिएको र सरकारले घोषणा गरेको महँगी भत्ता लगायतका विषयमा रहेर तलबमानको विषयमा जानकारी दिन आज उपस्थित भएका छौँ। लागौँ आजको तलबमान तर्फको विशेष जानकारी। तब नेपाली सेनामा 17 तहको विभिन्न दर्जाहरू रहेका छन्, जसमा पहिलो रहेको छ रिक्रुट अर्थात् फलोस। तालिममा रहँदाको अवधिमा 21,480 रुपियाँ तलबमान तोकिएको छ भने 2,000 रुपियाँ महँगी भत्ता गरेर 23,400 रुपियाँ प्राप्त गर्नेछ। यसमा ग्रेडको व्यवस्था भने रहेको छैन। यसै गरी सिपाहीलाई 22,680 रुपियाँ रहेको छ भने यसको 8 वटा ग्रेड हुँदै जानेछ। यसमा 28,728 रुपियाँ र महँगी भत्ता सहित गर्दा 30,728 रुपियाँ नेपाली सैनिकले पाउनेछन्। त्यसै गरी प्युटले पाउनेछ 23,160 तलब र ग्रेड 8 गरी जम्मा 29,336 रुपियाँ र 2,000 महँगी भत्ता गरी 31,336 रुपियाँ प्राप्त गर्नेछ। अमलदारले 24,010 रुपियाँ तलब र ग्रेड 7 गरी जम्मा 29,610 रुपियाँ प्राप्त गर्नेछ भने महँगी भत्ता 2,000 गरी 31,610 प्राप्त गर्नेछ। यसै गरी हुद्दाले 24,800 तलब र ग्रेड 6 गरी 29,756 रुपियाँ प्राप्त गर्नेछ भने 2,000 महँगी भत्ता गरी 31,756 रुपियाँ प्राप्त गर्नेछ। जमादारले प्राप्त गर्नेछ तलब 28,570 रुपियाँ भने ग्रेड 6 रहनेछ। यसको तलब टोटल गर्दा 34,282 रुपियाँ रहनेछ भने महँगी भत्ता 2,000 समेत गरी 36,282 रुपियाँ प्राप्त गर्नेछ। यसै गरी सुबेदारले प्राप्त गर्नेछ तलबमान स्केलमा 30,200 रुपियाँ भने ग्रेड 7 रहनेछ। जम्मा 37,242 रुपियाँ गरी 2,000 रुपियाँ महँगी भत्ता सहित 39,242 रुपियाँ सुबेदारले प्राप्त गर्नेछ। यसै गरी प्रमुख सुबेदार मेजरले प्राप्त गर्नेछ 35,650 रुपियाँ तलब भने ग्रेड 3 रहनेछ भने यसको जम्मा 39,214 र महँगी 2,000 भत्ता सहित गर्दा 41,214 रुपियाँ प्राप्त गर्नेछ। यसै गरी रहेको सेकेन्ड लेफ्टेनेन्ट सहायक सेनानीले प्राप्त गर्नेछ तलबमान 37,630 रुपियाँ भने ग्रेड हुने छैन। यसमा 37,330 र 2,000 महँगी भत्ता गरेर 39,630 रुपियाँ प्राप्त गर्नेछ। दर्शकबिन यसै गरी उपसेनानी लेफ्टेनेन्टको तलब रहनेछ 37,990 रुपियाँ। यसमा पनि ग्रेडको व्यवस्था छैन। 34,990 रुपियाँ तलब र महँगी भत्ता 2,000 गरी 39,990 रुपियाँ प्राप्त गर्नेछ। यसै गरी रहेको छ सहसेनानी क्याप्टेन, जसले तलबमानमा रहेको छ 39,220 रुपियाँ भने ग्रेड 6 रहेको छ, जसले 40,070 रुपियाँ 62 कमाउने छ भने यसमा 2,000 रुपियाँ महँगी भत्ता रही 49,062 रुपियाँ प्राप्त गर्नेछ। यसै गरी सेनानी अर्थात् मेजरले प्राप्त गर्नेछ तलबमान 42,380 रुपियाँ, ग्रेडमा रहनेछ 8 ग्रेड। यसले 53,676 रुपियाँ प्राप्त हुनेछ भने 2,000 महँगी भत्ताले गर्दा 55,676 रुपियाँ कुल प्राप्त हुनेछ। यसै गरी प्रमुख सेनानी लेफ्टेनेन्ट कर्णेल तलब प्राप्त गर्नेछन् 45,460 रुपियाँ भने ग्रेड 6 रहनेछ। 54,550 र 2,000 महँगी भत्ता गरी 56,550 रुपियाँ प्राप्त गर्नेछन्। महासेनानी कर्णेलले 49,380 रुपियाँ तलब र ग्रेड 5 गरी 57,610 र महँगी भत्ता 2,000 गरी 59,610 रुपियाँ प्राप्त गर्नेछन्। सहायक रथी 53,000 रुपियाँ तलब हुनेछ भने ग्रेड 2 गरी 61,830 रुपियाँ प्राप्त गर्नेछन् भने महँगी भत्ता 2,000 गरी 63,830 रुपियाँ कुल प्राप्त गर्नेछ। यसै गरी उपरथीले प्राप्त गर्नेछन् 62,680 रुपियाँ भने ग्रेड 2 गरी 66,850 रुपियाँ रहनेछ भने 2,000 महँगी भत्ता सहित 68,850 रुपियाँ कुल प्राप्त हुनेछ। दर्शकबिन हामी अर्का व्यक्तित्व हुनुहुन्छ नेपाली सेनाका रथी रहे, उहाँले प्राप्त गर्नुहुनेछ तलब 64,540 रुपियाँ भने ग्रेड 2 समेत गरी 68,852 रुपियाँ कुल हुनेछ र महँगी भत्ता 2,000 गर्दा 70,852 रुपियाँ कुल प्राप्त हुनेछ। नेपाली सेनाका प्रमुख अर्थात् प्रधान सेनापतिले प्राप्त गर्नुहुनेछ तलबमान 67,140 रुपियाँ भने 2 ग्रेड रहनेछ, जसले प्राप्त गर्नुहुनेछ 71,616 भने 2,000 महँगी भत्ता सहित 73,616 रुपियाँ प्रधान सेनापतिले
प्राप्त गर्नुहुनेछ। यो तलबमान र यसै गरी महँगी भत्ता ग्रेड रहेको छ। यसमा विशेष गरी भत्ता र अन्य सुविधा भने जोडिएको छैन। दर्शकबिन, हामी तपाईलाई नेपाल सरकारले नेपाली सेनाका लागि तलबमान स्केल 2078 जुन साउन 1 गतेबाट लागू हुन गइरहेको छ, यो जानकारीका लागि तमाम सम्पूर्ण नेपाली सेनाहरूलाई जानकारी होस् भन्ने उद्देश्यका हामीले तयार पारेका हौं। दर्शकबिन, यसै गरी नेपाल प्रहरी तर्फ रहेको छ कार्यालय सहयोगीले पाउनेछन् 21,480 रुपियाँ भने रासनमा रहेको छ 6,037 रुपियाँ 50 पैसा। जम्मा त्यस गरी रहेको छ महँगी भत्तासहित 29,417 रुपियाँ 50 पैसा पाउनेछन्। त्यसै गरी तालिम अवधिभरमा रिक्रुटले पाउनेछन् तलब 21,480 रुपियाँ, महँगी भत्ता 2,000 र रासन 6,037 रुपियाँ 50 पैसा गरी जम्मा उनले बुझ्नेछन् 29,517 रुपियाँ 50 पैसा। यसै गरी रहेको छ प्रहरी जवानको तलब रहेको छ 22,680 रुपियाँ भने रासन रहेको छ 6,337 रुपियाँ 50 पैसा भने महँगी भत्ता 2,000 गरी जम्मा 30,717 रुपियाँ एउटा प्रहरी जवानले बुझ्नेछ भने प्रहरी हवलदारतर्फ तलब रहनेछ 24,010 रुपियाँ भने रासनमा रहेको छ 6,037 रुपियाँ 50 पैसा भने महँगी भत्ता 2,000 गरी जम्मा 32,047 रुपियाँ बुझ्नेछ। यसै गरी प्रहरी सहायक निरीक्षक असहीले बुझ्नेछ तलबमा भने 28,560 रुपियाँ, रासनमा रहेको छ 6,037 रुपियाँ 50 पैसा र महँगी भत्ता 2,000 गरी जम्मा 36,597 रुपियाँ 50 पैसा हुनेछ। यसै गरी प्रहरी नायब निरीक्षक सहीको तलब हुनेछ 30,200 रुपियाँ भने रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा भने महँगी भत्ता 2,000 गरी 38,237 रुपियाँ 50 पैसा हुनेछ। प्रहरी निरीक्षक इन्सपेक्टरको तलब हुनेछ 37,990 रुपियाँ, रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा, महँगी भत्ता 2,000 गरी 46,037 रुपियाँ 50 पैसा मासिक रूपमा बुझ्नेछ। यसै गरी प्रहरी नायब उपरीक्षक डिएसपीले तलब बुझ्नेछन् 42,380 रुपियाँ, रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा, महँगी भत्ता रहेको छ 2,000 गरी 50,417 रुपियाँ 50 पैसा बुझ्नेछ। यसै गरी प्रहरी उपरीक्षक एसपीले तलब बुझ्नेछन् 45,460 रुपियाँ, रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा, महँगी भत्ता 2,000 गरी 53,497 रुपियाँ एसपीको तलबमान रहेको तोकिएको छ। यसै गरी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको तलब रहनेछ 49,380 रुपियाँ, रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा र महँगी भत्ता 2,000 गरी 57,476 रुपियाँ बुझ्ने छ। यसै गरी प्रहरी नायब महानिरीक्षक डिआइजीको तलब रहनेछ 53,000 रुपियाँ, रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा, महँगी भत्ता रहेको छ 2,000 र जम्मा रहेको छ 61,037 रुपियाँ 50 पैसा। यसै गरी दर्शकबिन, विशेष गरी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको तलब हुनेछ 62,680 रुपियाँ, रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा र महँगी भत्ता रहेको छ 2,000 रुपियाँ, जम्मा हुन आएको छ 70,717 रुपियाँ। त्यसै गरी प्रहरी महानिरीक्षक अर्थात् नेपाल प्रहरीका प्रमुख आइजिपी अर्थात् तलब रहेको छ 62,680 रुपियाँ, रासन रहेको छ 6,037 रुपियाँ 50 पैसा, महँगी भत्ता रहेको छ 2,000, जम्मा आइजिपी अर्थात् प्रहरी प्रमुखले पाउनुहुनेछ 70,717 रुपियाँ 50 पैसा। दर्शकबिन, यसमा विशेष गरी रहेको छ हिमाल, पहाड, तराई जस्ता संवेदनशील ठाउँहरूमा बस्दा प्रहरीलाई भत्ताको समेत प्रबन्ध गरिएको हुन्छ र यो भने यसमा जोडिएको छैन। यो यसमा रहेको रासन, महँगी भत्ता र तलब स्केललाई मात्र हामीले यसमा जोडेका छौँ। त्यसैले अन्य विषयहरू ठाउँ सन्दर्भ, ठाउँ विशेषमा फरक हुने भएको हुनाले यसलाई यहाँ जोडिएको छैन। नेपाल प्रहरी सङ्गठनको यो तलबमान स्केलले निश्चय नै प्रहरी कर्मचारीलाई आफ्नो तलबमान के कति पुग्यो र कस्तो रह्यो र परिवारले पनि यसबाट जानकारी लिनुहुनेछ भन्ने विश्वास हिन्दू टिभी परिवारले लिएका छौँ। सकल परिवारमा यो जानकारी
नेपाल प्रहरी, नेपाली सेना र त्यसपछि रहेको छ सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बललाई 2058 सालको यो साउन 1 गतेबाट लागू हुने गरी देखाएको तलबमान स्केल तोकिएको छ। कार्यालय सहयोगीलाई रासन बाहेकको तलब रहेको छ 21,480 रुपियाँ। हिमाल पहाड तराईमा फरक पनि हुन सक्नेछ। यसमा गरी 29,517 रुपियाँ कार्यालय सहयोगीले प्राप्त गर्नेछ। रिक्रुट अथवा तालिम अवधि भरका जवानले प्राप्त गर्नेछ 21,480 रुपियाँ र महँगी भत्ता 2,000 गरी 23,480 रुपियाँ। यसै गरी सशस्त्र प्रहरी जवानले पाउनेछ भत्ता बाहेकको रहेछ 22,680 रुपियाँ र महँगी भत्ता 2,000 गरी जम्मा र अनि त्यसै गरी रासनको 6,037.50 गरी 30,170 रुपियाँ 50 पैसा प्राप्त गर्नेछ। यसै गरी सहायक हवलदारलाई भत्ता बाहेकको तलब रहेको छ 23,090 रुपियाँ, महँगी भत्ता 2,000 र रासन 6,037 रुपियाँ 50 पैसा गरी 31,127 रुपियाँ 50 पैसा प्राप्त हुनेछ। यसै गरी रहेको छ हवलदारलाई भत्ता बाहेक प्राप्त हुनेछ 24,010 रुपियाँ भने यहाँ रहेको छ रासनको लागि 6,037 रुपियाँ 50 पैसा, त्यसै गरी महँगी भत्ता 2,000 गरी जम्मा 32,047 रुपियाँ 50 पैसा हवलदारले प्राप्त गर्नेछ। यसै गरी वरिष्ठ हवलदारले भत्ता बाहेकको तलब प्राप्त हुनेछ 24,800 रुपियाँ, महँगी भत्ता 2,000 र रासनको 6,037 रुपियाँ 50 पैसा गरी रहेको छ प्राप्त हुनेछ 28,037 रुपियाँ 50 पैसा। त्यसै गरी सहायक निरीक्षक अर्थात् असहीले प्राप्त गर्नेछ रासन र भत्ता बाहेकको हुनेछ 28,560 रुपियाँ। यसै गरी यसमा रासन रहेको छ त्यसै गरी रहेको छ यसमा 6,037 रुपियाँ 50 पैसा, महँगी भत्ता 2,000 गरी प्राप्त हुन आउनेछ। यसमा विशेष गरी 36,587 रुपियाँ 50 पैसा। यसै गरी नायब निरीक्षक सहीको रहनेछ। यसमा रासन र भत्ता बाहेक रहेको छ। तलबमान रहेको छ 30,200 रुपियाँ भने यसमा महँगी भत्ता 2,000 गरी 32,200 रुपियाँ प्राप्त गर्नेछ। यसै गरी वरिष्ठ नायब निरीक्षक को तलब रहनेछ 35,650 रुपियाँ। यसमा 2,000 रुपियाँ महँगी भत्ता रहनेछ भने 37,650 रुपियाँ प्राप्त गर्नेछ। यसमा रासन जोडिएको छैन। यसै गरी सशस्त्र प्रहरी निरीक्षकलाई रहनेछ अथवा इन्सपेक्टरको रहनेछ रासन र भत्ता बाहेकमा रहेछ तलब 37,990 रुपियाँ, महँगी भत्ता 2,000 गरी 39,990 रुपियाँ प्राप्त गर्नेछ। यसै गरी सशस्त्र प्रहरी नायब उपरीक्षक तथा डिएसपीले प्राप्त गर्नेछ रासन र भत्ता बाहेक 42,380 रुपियाँ तलबमान। यसै गरी 2,000 रुपियाँ महँगी भत्ता गरी 44,380 रुपियाँ प्राप्त गर्नेछ। यसै गरी सशस्त्र प्रहरी उपरीक्षक रासन भत्ता बाहेक प्राप्त हुनेछ तलबमान 45,460 रुपियाँ र यसमा रहनेछ 2,000 महँगी भत्ता गरी 47,460 रुपियाँ। यसै गरी सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको तलब रहनेछ जो एसएसपी पनि भनिन्छ रासन र भत्ता बाहेक 49,380 रुपियाँ र 2,000 महँगी भत्ता गरी 51,380 रुपियाँ। यसै गरी सशस्त्र प्रहरी नायब महानिरीक्षक अर्थात् डिआइजीले प्राप्त गर्नेछन् रासन र भत्ता बाहेक 53,000 रुपियाँ र 2,000 महँगी भत्ता गरी 55,000 रुपियाँ मासिक प्राप्त गर्नेछन्। यसै गरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआइजीले रासन र भत्ता बाहेक प्राप्त गर्नेछन् 62,680 रुपियाँ र 2,000 रुपियाँ महँगी भत्ता गरेर उनले बुझ्नेछन् 64,680 रुपियाँ। त्यसै गरी सशस्त्र प्रहरी महानिरीक्षक अथवा सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी उनले रासन र भत्ता बाहेक मासिक उनले बुझ्नेछन् 62,680 रुपियाँ र 2,000 महँगी भत्ता पनि पाउनेछन् र उनले यसमा 64,680 रुपियाँ प्राप्त गर्नेछन्। दर्शकबिन हामी विशेष रूपमा यहाँलाई जानकारी दिउँ यी सकल दर्जाहरू जसरी कार्यालय सहयोगी, रिक्रुट, सशस्त्र प्रहरी जवान, सहायक हवलदार, त्यसै गरी वरिष्ठ हवलदार, सहायक निरीक्षक, यसै गरी नायब निरीक्षक सही, वरिष्ठ नायब निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब
उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षकले सकल दर्जाहरूले मासिक रूपमा 6,037 रुपियाँ 50 पैसा सरकारले रासन तोकेको छ। यो रासन व्यवस्था नेपाल प्रहरी र रहेको सशस्त्र प्रहरीलाई समान रहेको छ। दर्शकबिन, विशेष गरी यसमा यहाँ भत्ताहरूको विषय जोडिएको छैन, किनकि यो हिमाल पहाडका र त्यसै गरी भन्सार लगायतका विभिन्न कार्यालयहरूमा सशस्त्र प्रहरी रहेका छन् र त्यहाँको यथास्थानको तोकिएकै ढाँचा अनुसारको भत्ताको व्यवस्था रहेको छ। यो केवल नेपाल सरकारले साउन 1 गतेबाट तलबमान, रासन र त्यसै गरी यो मगी भत्तालाई लिएर तयार गरिएको यो विशेष रिपोर्ट सशस्त्र प्रहरी बलका लागि जानकारीका लागि अनुरोध छ।